लौ साली जुता भैंसी मोटो नुन पीड़ा को ल्याओ माया एता गाई मोटो चरन को भन्ब दसैँ आउँछ तिज आउँछ भन्थे बोकी हर्ष अभागियो जिन्दगीमा सधैँ आँसु बर्ष मेरो चिठी लैजा चारैबरको छाया बस्ने ठाउँमा टाढा मेरो माया ऊ बस्ने ठाउँमा टाढा मेरो माया। आदरणीय दर्शकवृन्द नमस्कार, यो हो गाउँ बेसी टिभी। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज मैले नेपाली साङ्गीतिक क्षेत्रमा विशेष गरी मौलिक लोकभाकाहरूका क्षेत्रमा विशिष्ट योगदान गर्नुभएका झाजरकोट जिल्लाबाट आफ्नो योगदान गर्नुभएका गायक लोकगायक शेरबहादुर अधिकारी र उहाँको कान्छी छोरी शोभा अधिकारीसँग आजको विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरू दुवैलाई आजको यो प्रस्तुतिमा हामी स्वागत गर्दछौँ। स्वागत छ दुवैजनालाई। नमस्कार। के छ हालखबर हिजो आजको? अहिलेको हालखबर अब कोरोनाको हालखबर छ अहिले, विशेष गरेर तत्कालीन कोरोनाको कहरमा हामी यहाँ जम्मा भएका छौँ र यो गाम बेसी टेलिभिजनले हामीलाई पनि यहाँ अब थाहा दिएर यहाँसम्म पुर्याइदिनु भएकोमा हामी त्यो गाम बेसी टेलिभिजनका सम्पूर्ण परिवारलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हामी अब साङ्गीतिक कुराकानी नै गर्नेछौँ, विशेष गरी अब लोक भाका मौलिक भाकाहरूमा यहाँको विशिष्ट योगदान रहेको भन्ने हामीले पाएका छौँ। लोक भाकामा पनि धेरै विधाहरू, धेरै भाकाहरू छन्। अब पश्चिमेली साइडका भाकाहरू जस्तो देउडाहरू भए होइन, अब यहाँ त जाजरकोटवासी हुनुभयो, यहाँले यो साङ्गीतिक क्षेत्रमा सुरुवात कहिलेदेखि गर्नुभएको थियो? साङ्गीतिक क्षेत्रको सुरुवात कुरा गर्ने अलि लामो इतिहास छ। मैले रेड नेपालबाटै सुरु हुन्छ, त्यो रेड नेपाल बनेको रेडियो हाम्रो माध्यम त्यतिखेरको है। अब हाम्रो जस्तो दूर दराजको ठाउँ थियो जाजरकोट जस्तो, हामीले पञ्चायतको रेडियो सुन्थ्यौँ त्यतिखेर है। हाम्रो अङ्कल पनि अब प्रधानपञ्च हुनुहुन्थ्यो, पञ्चायतले एउटा रेडियो दिन्थ्यो उहाँलाई, अनि त्यो गीत त्यहीँबाट सुन्दा सुन्दा हामीलाई प्रभावित बनायो। त्यो गाउँभरिको मान्छे जम्मा भएर गीत सुन्ने, पहिला त रेडियो के हो भन्ने कुरा हामीलाई जिज्ञासा हुन्थ्यो होइन, यो कसरी गाउँछ, त्यहाँभित्र मान्छे को बसेको छ भन्ने, त्यो हामीलाई जिज्ञासा थियो। पछि त्यतिखेरका अब कलाकारहरूको गीतहरू हामी अहिले पनि अब लगभग कन्ठै जस्तो आउँछ। अनि विशेषतः मैले बाल्यकालमा त्रिभुवन माध्यमिक विद्यालय खलङ्गा मैले पठन पाठन गरेँ, अध्ययन अध्यापन गरेँ। त्यहाँदेखि मैले 35 सालमा लोकगीत प्रतियोगितामा त्यहाँ प्रथम भएको थिएँ स्कुल जीवनमा, जतिखेर 9 कक्षामा पढ्थेँ म। त्यसपछि मलाई एक किसिमको प्रेरणा त्यो कार्यक्रमले दियो। र बाई द वे पछि भूगोलको कारणले धेरै टाढा थियो रेड नेपाल, आउन सकिएन। त धेरै वर्षपछि 2048 साल भने जस्तो धेरै पछि 35 का 48 त्यो भूगोलको कारणले, भौगोलिक विकटता, यातायातको कुराहरू, धेरै कुराहरू नमिलेको थियो त्यो। त्यसैले गर्दाखेरि हाम्रो धेरै प्रतिभाहरू पनि अझसम्म पनि दूरदराजमै छन्। यो कुरा भयो। अब पहिला प्रेरणा भनेको त रेड नेपाल, अनि त्यसपछि रेड नेपालमा गाउने अग्रज कलाकारहरू र स्वयं आफै पनि अब त्यसमा चासो चिन्ता दिने भएको हुनाले मैले पनि केही गाउने कोसिस गरेँ त्यहाँका गीतहरू। यसरी चाहिँ अगाडि पछि 48 सालमा यहाँले रेडियो नेपालमा स्वर परीक्षा पास गरिसकेपछि यहाँको साङ्गीतिक यात्रा विधिवत रूपमा सुरुवात भयो, व्यावसायिक रूपमा पनि सुरुवात भयो भन्नुपर्छ होइन। तत्कालीन समयमा यी लोक भाकाहरूलाई रेडियो नेपालले कसरी संरक्षण गर्थ्यो, कसरी प्रोत्साहन गर्थ्यो, कस्तो थियो त्यतिखेरको अवस्थाको बारेमा भनिदिनुहोस् न। रेडियो नेपालले प्रत्येक वर्षमा प्रजातन्त्र दिवस कार्यक्रम मनाउँथ्यो। प्रजातन्त्र दिवसको अवसरमा 14 अञ्चलका प्रतिभाहरूलाई सूचित हुन्थ्यो, सूचना हुन्थ्यो, लगभग रेडियो मार्फत मात्रै हो सूचना। कति चाहिँ यो यातायात सुविधाको एक्सेसको कारणले धेरै पनि आउँथे। अब जस्तो हाम्रो कर्णाली प्रदेश
सुदूरपश्चिम उता तिरको कमै हुन्थ्यो यहाँ, त्यसलाई अब प्रमोट गर्नको लागि उनीहरूले के यो रेडनेबल के गर्थ्यो भने लोकगीत प्रतियोगिता गर्थ्यो। लोकगीत प्रतियोगितामा प्रथम द्वितीय तृतीय स्थान प्राप्त हुने, त्यस सान्त्वना पुरस्कार प्राप्त गर्ने उत्कृष्ट सङ्कलकको भूमिका रहन्थ्यो। अनि तिनी प्रथम द्वितीय तृतीय उत्कृष्ट हुने तिनीहरूलाई स्वत रेड नेपाल के गर्थ्यो भने भोइस टेस्ट पास गरे सर मान्यता दिन्थ्यो। त्यतिखेर एउटा प्रयास चाहिँ त्यो राम्रो थियो। पछि 2051 सालमा आएर पाँच विकास क्षेत्रमा क्षेत्रीय प्रसारण सुरु गर्यो रेड नेपालले। आज अब लोकगीतको क्षेत्रमा, लोक भाकाको क्षेत्रमा त्यसपछि अलि सुदृढ हुँदै गयो र आफ्नो क्षेत्रमा जो जो प्रतिभा छन् त्यहाँ काठमाडौँ पुग्नु परेन। जस्तो सुदूर पश्चिमको त्यही रेडियो नेपाल थियो, सुर्खेतमा त्यहाँ रेडियो नेपाल थियो, धनकुटामा थियो, यसै गरी पोखरा विभिन्न क्षेत्रवाइज प्रसारण कार्यक्रम गरिसकेपछि आज प्रतिभाहरूले आफ्नो प्रस्तुतिहरू सहजै व्यक्त गर्न सक्ने एउटा वातावरण भयो। त्यसपछि हामी साङ्गीतिक कुरा गर्दैछौँ, साङ्गीतिक कुराकानी सँगसँगै केही भाकाहरू पनि गुनगुनाउनेछौँ। म यतिखेर ती भाकाहरूलाई तपाईँले एउटा सम्झना गरेर तत्कालीन समयमा गाइएका तपाईँले आफ्ना अनुभवहरू बोकेका भाकाहरू केही छन् भने सुनाइदिनुहोस् न। हजुर, अब मैले सुरुमा रेड नेपालमा स्वर परीक्षा पास गर्दाखेरि एउटा गीत देउडा भाकामा मैले गाएको सम्झना छ। भोटेले क्या पनि खायो जेठो गाउँको अमी, म घुम्दिनँ मन घुम्दछ चारैखाल मन्दमी। भोटेले क्या पनि खायो किरमी पारी ढाक्या टाना, जेठो गाउँको अमी मैनौ रुँदैछ बैरागी मन। भोटेले क्या पनि खायो किरमी पारी ढाक्या टाना, जेठ गाउँको हामी मैनौ रुँदैछ बैरागी मन। म गम्दिन मन गम्दछ किरमी पारी ढाक्या टाना, चारै खाल मन्दमी मैनौ रुँदैछ बैरागी मन, चारै खाल मन्दमी मैनौ रुँदैछ बैरागी मन। अब यो चाहिँ स्वर परीक्षा पास गर्दै हजुर, त्यो स्वर र भावको त अहिले पनि उत्तिकै वजन रहेछ तपाईँको स्वरमा, त अझ पनि तपाईँको स्वर जुन हुनुपर्ने थियो त्यो अहिले पनि स्थापित नै रहेछ, अति नै मिठो। अरू कुनै छन् एक दुईवटा नयाँ लेटेस्ट? अब अरू पनि छन्। मैले फेरि 48 सालमै स्वर टेस्ट पास गरिसकेपछि मैले मेरो सङ्कलनमा लौसाली जुत्ता ल्याऊ माया यता भन्ने गीत मेरो हो। अनि मैले र नन्दकृष्ण जोशीलाई उहाँ त्यहाँ पुग्नु भएको थियो, ल यो गीत गाउनु त भनेर दुईजनाले गायौँ। लौसाली जुत्ता भैँसी मोटो नुन पिँडाको, ल्याऊ माया यता गाई मोटो चरनको भन। लौसाली जुत्ता भैँसी मोटो नुन पिँडाको, ल्याउ माया यता गाई मोटो चरनको भन। लौसाली जुत्ता कसैलाई केही कान्छा छ कि, ल्याउ माया यता मोला काज गर्नको भन। ल्याउ माया यता मोला काज गर्नको भन। त्यो चाहिँ हामीले अरू पनि छन्, लामै छ त्यो भाका पनि शब्द पनि त्यति नै एकदम मन छुने कर्णप्रिय नै रहेछ। सँगसँगै हामीसँग अब तपाईँको कान्छी छोरी भन्नुभयो, अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि छोरी पनि साङ्गीतिक फिल्डमै लागिराख्नु भएको छ, कसरी उहाँलाई प्रोत्साहित गरिराख्नु भएको छ तपाईँले? यो प्रोत्साहनको विषय कुरा गर्दाखेरि एउटा हेरिडिटी कुरा पनि हुन्छ, प्रतिभा अलग्गै टपक्क टिपेर आउँदैन सन्तानमा, त्यो एउटा गुण एक पुस्ताबाट अर्को पुस्तामा यो सर्ने कुरा वैज्ञानिक कारण पनि हो, वंशानुगत कुरा पनि हुन्छ। र वंशानुगत सँगसँगै आफ्नो व्यक्तिको आफ्नो रुचिको कुरा पनि हुन्छ, उसले कति आफूलाई टाइम दियो त्यो प्रति कति चाहिँ रुचि राख्यो भन्ने विषयमा हुन्छ। तर छोरी शोभाले मेरो प्रतिभा मैले जो किसिमले गाउने यो कुराहरूलाई त अब स्वाभाविकले प्रभावित हुने कुरा सधैँ छ,
उसँग स्वर पनि राम्रै भएको कारणले हाम्रा पहिलाका गीतहरू सुन्ने अनि त्यसमा इन्ट्रेस्ट लिने गाउने र थप चाहिँ अब मैले पनि गाउनुपर्छ भन्ने जिज्ञासा त हुने भयो बच्चा बच्चीलाई. त्यसरी चाहिँ रहर एकातिर उसमा प्रतिभा त छँदै थियो त्यसरी चाहिँ प्रभावित भएको कुरा हो फ्यामिलीमा. अनि अरू केटाकेटी पनि गाउँछन् गाउन त र ऊ जत्तिकै अब अलिकति स्वरमा निखारता अरूसँग नभए पनि रहर त चाहिँ गर्छन्. पक्कै पनि बुवाले त भनिहाल्नुभयो तपाईँको बारेमा धेरै वर्णन गर्नुभयो. तपाईँ बुवाले गीत गाउने कार्यक्रममा गइरहँदा जानुहुन्थ्यो? बुवा गीत गाउँदाखेरि म सानै थिएँ, भर्खर जन्मेको थिएँ होला, एक दुई वर्षको पनि थिएन होला. अनि त्यसपछि म बुवाको गीत सुनिनँ मैले. त्यतिखेर त हाम्रो लक्ष्मी नेउपाने बिमा कुमारी दिदीको गीतहरू सुन्थेँ अनि तिन गीत सुन्दा सुन्दै अनि त्यसरी बुवा पनि गाउने, त्यतिखेर खुब गाउने हामी गाउँमा. बुवाको गीत त मैले पछि 19 पढ्दाखेरि सुनेको. देउडाहरू खुब सुन्थेँ घरमा, अब त्यो क्यासेट हुन्थ्यो, क्यासेट पनि ल्याएँ, चक्कामा पनि धेरै सुन्थेँ अनि कति खुसी लाग्थ्यो. अनि त्यसरी म बच्चैवटादेखि आफै पनि गीत गाउने हो एकदमै. सानो उमेरदेखि आजसम्म आइपुग्दा पनि बुवाकै वरपर रहेर गीत संरक्षणमा गीत गाउने अवसरहरू जुटिराखेको छ, कस्तो लागिरहेछ? एकदम खुसी लागिरहेछ मलाई त. अब बुवा पनि भइहाल्नु भयो, त्यसमै एकदम क्लोज फ्रेन्ड जस्तो नै हुनुहुन्छ. जाम यताउति हामी एकदम रमाइला पनि छौँ, बाउ छोरी भन्दा पनि साथीमा हुने हुन्छ नि एउटा व्यवहार त्यस्तै छ. अनि बुवाको कार्यक्रममा जाउँ हिँड्ने पनि भन्नुहुन्छ. अब कहिले काहीँ त अब थाकेकै हुन्छ, होइन जाउँ बुवाले भन्नुभएको छ भन्ने पनि हुन्छ. अनि त्यो भएर पनि मलाई मन पर्थ्यो, पहिले चाहिँ धेरै मन पर्थ्यो, खाना छोड्थेँ हेर्नुहोस्. अहिले आएर अब पेसा छुट्टै भयो नि त, अहिले अब टिचिङ लाइन भएपछि कहाँ टिचिङ गर्ने, कतिखेर गीत गाउने भन्ने त्यो भयो, तालमेल नमिलेर अलिकति त्यो भइराखेको छ. सुरुवात कसरी गर्नुभयो तपाईँले यो गायक नै बन्छु भनेर? सुरुवात अब म गाइराख्ने एकदम, हामी अब भन्नुपर्दाखेरि अङ्कल हामीहरू रातभरि छलङ्ग उज्यालो हुन्थ्यो, म त 2-3 पढ्थेँ, 9-10 दाईहरूसँग गीत गाउने हामी मजाले आनन्दले. त्यस्तो हुँदाखेरि अब त्यही हो, फेरि खलङ्ग पढ्दाखेरि हाम्रो जाजरकोट खलङ्गामा, त्यतिखेर पनि म पनि फर्स्ट नै हुन्थ्यो, जहिले म मात्र फर्स्ट हुने क्या त्यहाँ. त्यसपछि यहाँ फेरि लोकगीत प्रतियोगिता खुल्यो, बुवाले म यहीँ थिएँ त्यतिखेर, त्यहाँ भाग लिएन त भन्नुभयो, जाउँ न त भन्नुभयो. अनि त्यतिखेर त्यतिजना धेरैजना हुनुहुन्थ्यो नि त, समथिङ कति हजारौँजनामा म अब टप 5 पढ्दाखेरि त संसार जितिसकेँ मैले त्यतिखेर, यति खुसी लाग्यो हेर्नुहोस्, अर्को जन्म लिए जस्तै, म कहिल्यै मर्दिनँ होला जस्तो त्यस्तो फिल भयो त्यतिखेर. अनि मैले म्युजिक क्लास जोइन गरेँ जमलमा, हाम्रो न्यू बजाज आरेकोमा भानु सर हुनुहुन्थ्यो डोरेमीमा, अनि म यहीँ पछि पढ्दै अनि त्यसरी सिकिरहेको थिएँ, यताउति राम्रै भइरहेको थियो. अनि त्यसरी बुवाकै प्रेरणा हो. त्यहाँ रेडियो नेपाल पुगिसके, जब मेरो गीत बज्यो गाउँ गाउँको, मेरो त्यो दुर्गुम बस्तीमा मेरो बाजे घाँस काट्दै गर्दा, बाख्रा चराउँदै गर्दा, ऊ शोभा अधिकारी रेडियोमा आयो भन्दा त म त संसार जितिसकेँ, पुरै युद्ध जितेँ जस्तै. अनि तेरो गीत आएको थियो भन्ने पुरै आएपछि, अनि मैले त के गर्नुपर्छ यो फिल्डमा भनेर एकदम लागेको थिएँ, म एकदम लागि परेँ. त्यसपछि चाहिँ फेरि मम्मीको इच्छा छुट्टै भयो, म पढि पनि राखेँ, होइन जब गर्नुपर्छ गाएर हुन्छ भन्ने फेरि मम्मीले, त्यो तालमेल नमिलेर त्यस्तो अहिले चाहिँ अलिकति. छोराको तुलनामा छोरीलाई अलिकति असहज हुन्छ, तर पनि पारिवारिक माहौल तपाईँको साङ्गीतिक नै रह्यो, त्यही माथि मौलिक गीत संस्कृति जुन मौलिक गीतहरूका भाकाहरूको भए, त्यो त आफ्नो मातृभूमि जन्मजात पाएका कुराहरू हुन्छन्. रेडियो नेपालमा आएर जब तपाईँ 2062 सालमा रेडियो नेपालमा स्वर परीक्षा पास गर्नुभयो नि त, हजुर, अब यो यतिखेर आउँदाखेरि त्यहाँ त्यो बेलामा अवस्था कस्तो थियो, माहौल कस्तो थियो, गाउँबाट कस्ता किसिमका गीतहरू आउने गरेका थिए, तपाईँको आफ्नो अनुभव सेयर गर्नु न. त्यतिखेर चाहिँ हाम्रो टिका दिदीहरू पनि आउनुभएको थियो, एउटा केशव साई भन्ने बर्दियाको. रेडियो नेपालमा हामी पस्नै सक्थेनौँ, त्यहाँ भित्र जानै सकिन्थेन. हाम्रो राम थापा अङ्कलसँग मैले फोन गरेँ, म गाउन आएको, बुवाले नम्बर दिनुभएको थियो. अनि त्यसरी हामी कन्ट्याक्ट गयौँ. त्यसपछि मैले गाएर मेरो नाम निस्किसकेपछि कमल अन्टीले मलाई फोन गर्नुभयो, तिमी त शेरबहादुरको छोरी रहेछ, अघि मलाई भनेनौ भन्ने कुरा. त्यतिखेर चाहिँ हेरी नेपालमा पस्नु भनेको ठुलो कुरा थियो, अनि कहाँ कुना कन्दरादेखि भित्र आउनु भनेको त धेरै ठुलो कुरा भइहाल्यो. अनि त्यतिखेर पनि सबैले लोकगीत गाउनु भएको थियो, कसैले आधुनिक टाइपको, मैले फेरि देउडै गाएको थिएँ त्यतिखेर. अलिकति हाम्रोतिर देउडै सुनिने धेरै, हाम्रो पहिचानै देउडा हो नि त, जाजरकोट कालीकोट भनेपछि.
सुदुरको त झन् सुदुरको त कुरै छाडिदिउँ, देउरै छ जतिखेर पनि। अनि त्यसपछि अलिअलि हामी पढ्छौँ, फेरि हाम्रो पहिचान ठ्याक्कै देउडा सिङ्गारोमा छैन, कस्तो कस्तो छौँ क्या हामी, त्यहाँनिर मिसकट भइरहेछौँ। तर त्यतिखेर चाहिँ त्यही हो, मैले देउडै गीत गाएको थिएँ। अनि हाम्रो को हुनुहुन्थ्यो त्यतिखेर, कस्तो नामै बिर्सेँ ठ्याक्क, एउटा चिठी के लेखु भन्छु गाउने को हुनुहुन्थ्यो, शम्भुराई तिमीलाई कहिले देवी भन्नुभएको थियो क्या, यति मिठो जाजरको कुनाबाट ढुक्क मजाले गाउन सकिन्थ्यो त्यतिखेर। अहिले चाहिँ अलिकति कन्टिन्यू पनि भएन, जति मास भयो उति गाउने मजाले ओपन भइहाल्यो, फेरि एकदम राम्रो लाग्ने, जति मान्छेहरू हुन्छ नि उति मलाई मजा लाग्ने गीत गाउन, कम्पिटेन्ट पनि भयो, गाइरह पनि भयो नि त, गएको छ गाउँमा स्वागत गीत गाएछ, अर्को गाएछ। त्यतिखेर म देउडै गीत गाएको थिएँ। मैले देउडा भाका अब आफ्नो मातृभूमिकै भाका भयो, सानैदेखि सुनेको गुनगुनाइरहेको देउडा भाका भन्ने बित्तिकै तपाईँको मनमा के कुराहरू पसिराखेको थियो र आज तपाईँ त्यही भाकाको गायिका भन्नुभयो? देउडा अहिले पनि म जुन कुनामा जाउँ नि, देउडा भन्ने छुट्टै लाग्छ, हेर्नुहोस् त आफ्नो पन होला है, तपाईँलाई आफ्नो केही सुन्दा मनै अर्कै हुन्छ होला, यति भावुक बनाइदिन्छ, देउडा भुरुक्क रुङ जस्तो पनि हुन्छ, त्यहाँका शब्दहरू तपाईँले बुझ्नुभयो भने, अब पूर्वको मान्छे त बुझ्नुहुन्न, देउडामा धेरै आफ्नत्व छ कि, देउडा बज्न बित्तिकै मुटु ढक ढक गर्छ, कस्तो दिमागै कहाँ कहाँ पुग्छ, त्यस्तो छ देउडा। सिङ्गारोहरू ठाडी भाकाहरू भनेपछि त एकदम मनपर्छ। हजुर, हामी कुराकानी त छँदैछ, कुराकानीको क्रमलाई जोड्दै गरौँला, अब तपाईँका मिठा रसिला अनि सुरिला भाकाहरूमा सजिएका केही गीतहरू सुनौ न। त्यही देउडा गीत अब फर्स्टको गीत गाउने कुरा भइहाल्यो, त्यसमा अब मेरो बुवाकै लय हो, मेरो दिदीको चाहिँ शब्द, त्यतिखेर मैले टप फाइभमा पढ्दाखेरिको गीत। मेरो चिठी लैजा चाँडीभरको छाया, ऊ बस्ने ठाउँमा टाढा मेरो माया, ऊ बस्ने ठाउँमा टाढा मेरो माया, र नबन रुन थाल्यो भरको छाया, उसैको नाउँमा टाढा मेरो माया, उसैको नाउँमा टाढा मेरो माया, बादल सरेर जाला भरको छाया, आकाश त सर्दैन टाढा मेरो माया, आकाश त सर्दैन टाढा मेरो माया, यो देहा मरेर जाला भरको छाया, त्यो माया मर्दैन टाढा मेरो माया, त्यो माया मर्दैन टाढा मेरो माया। यही गीत थियो मेरो फर्स्ट गीत चाहिँ। त्यतिखेर त स्टुडियोहरू पनि फरक, लाइभ गाउनु पर्थ्यो, अहिले त धेरै स्वर भाकाहरू मिलाउने गरिन्छ होइन, अनि त्यतिखेर गायक गायिकाहरूलाई निकै सम्मान गरिन्थ्यो, अहिले त हरेक क्षेत्रबाट जो पनि गायक बनिरहेको छ अलिकति सुर र स्वर छ भन्ने, अहिलेको अवस्थालाई हेर्दाखेरि तपाईँले कसरी निहाल्नुहुन्छ? तपाईँ त नयाँ जेनेरेसनको हुनुहुन्छ। त्यतिखेर गीत पनि फेरि गायो कता कहाँ नमिल्ने, फेरि सुरु गर्नुपर्ने है, फर्स्ट सँगै लाइभमै। त्यतिखेर पनि हाम्रो राम थापा अङ्कल हुनुहुन्थ्यो, मदन अनि त्यसपछि खडग अङ्कलले म गर्बुजाले हार्मोनियम बजाइदिनु भएको थियो, अर्को खडग मादल बजाउने, उहाँहरूले हेल्प गर्नुभयो, अनि दुई तिन पटकमा रेकर्डिङ भयो भनौँ न, यही वर्को छाया पनि। त्यसपछि अरू पुरै फर्स्टदेखि लास्ट छवटा गीत बनायो, पैसा दि पाइन्थ्यो नि त त्यतिखेर, हामीलाई पैसा दिनुहुन्थ्यो, सङ्कलनको पनि दिनुहुन्थ्यो, गाएको पनि 500-500 दिनुहुन्थ्यो, त्यो 500-500 त धेरै हो त्यतिखेरको। अहिले र पहिले त आकाश पातल फरक भयो नि, पहिलेको र अहिलेको त, अहिले अब फेरि साथीहरू रिसाउनुहुन्छ होला है, स्टुडियोमा कस्तो छ भनेपछि एउटाले गायो है, तपाईँले गाउनुभयो, गइसक्नुभयो, तपाईँ मेरो चिन्जानै छैन, म जहिले आएर गाए पनि भयो उहाँको सुनेर, अनि यहीँ सुनेर उहीँसँग सँगसँगै गाउने, सँगसँगै गाउने पछि छुट्याउने पनि हुँदो रहेछ नि त, त्यो भएको कारणले अब अलिकति कलाकार भनेपछि स्पोर्टमा जहाँ हुन्छ जतिखेर हुन्छ सरर गाउन सक्ने पर्फेक्ट भएर आउनुपर्छ जस्तो लाग्छ मलाई, जुन फिल्डमा लाग्यो त्यो फिल्डमा कन्टिन्यू दिने,
अब पहिले र अहिले त आकाश पातल फरक लाग्छ मलाई. त्यो अहिले पनि म गाएँ, अस्ति भर्खरै देउडा गीत गाएँ, मैले गाएको जस्तो छैन. अब मेरो मोटो स्वर छ नि त, स्वर कति मिठो आइरह के. अहिलेको अब डिजिटल जमाना पनि भयो, अब पहिलेको जस्तै उही आउनुपर्छ भन्ने त होइन कि. अलिकति हामी चाहिँ आफू स्टो अहिले फेरि त्यो कतिपय स्टुडियोमा गाएको गीतहरू गाउनु भन्नुभयो भने है सुनेर गएको हुन्छ, अहिले फ्याट्रै आउँदैन नि त. त्यति फरक भइसक्यो, कलाकारहरू पनि अल्छी भइसक्नु भयो. उसले गाओला अनि त्यही सुनेर गाउँछ नि त भन्ने भयो क्या. त्यो भएर पहिले र अहिलेको त जमानै फरक भइसक्यो, हर कुरा चेन्ज भइसक्यो. अरू नयाँ कुनै भाकाहरूमा के छ, कस्तो छ, के छ अलिकति सुनाउ न अरे थप. जति सुने त्यति सुन्न मन लाग्यो. नयाँ त मैले मेरी आमालाई सम्झेर बनाएको थिएँ. रियल कहानी हो यो घटना. हाम्रो मेरो मम्मी क्यान्सर लागेर बित्नुभएको पनि 4-5 वर्ष भयो. मेरो शब्द हो त्यसमा. अनि त्यसमा फेरि हाम्रो संसार सेन पीठक उहाँ पनि स्वर्गीय भइसक्नुभयो विदेशमा. उहाँले हेल्प गर्नुभएको थियो शब्दमा. लय चाहिँ हाम्रो बिबी अनुरागी दाईको पिरिसिमाबाट रेकर्डिङ गरेको छ. अहिले अहिले अलिकति चलेको गीत मेरी आमा एल्बममा, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ. त्यो गीत चाहिँ गुनगुनाउन चाहन्छु. दसैँ आउँछ तिज आउँछ भन्थे बोकी हर्ष, अभागियो जिन्दगीमा सधैँ आँसु वर्ष. बन्यो आमा आँसु बगी बर्खाको गङ्गा झैँ, धागो चोरी उडिरहेको म भाछु चङ्गा झैँ. आँसु पुस्दै हिँड्छु आमा तिमी हिँड्या ठाउँमा, सूर्य गर लागे जस्तै भाछ घर गाउँमा. स्वर्ग जस्तो मेरो घर लाग्छ मरुभूमि, त्यसैले त बस्नै गाह्रो छैनौ आमा तिमी. बर्दलीमा परेवाले रुँदै लाउँछन् बाका, तिम्रो यादमा डुब्यो आमा गाउँ बस्ती वन पाखा. हे छैन आमा मन मेरो थिएर, रुखो जीवन अभागी तकदिर. छैन आमा मन मेरो थिएर, रुखो जीवन अभागी तकदिर. अति नै मिठो, एकदम कर्णवीय शब्द पनि त्यति नै भावुक मार्मिक रहेछ. आमाको शब्दसित जोडिएको है. अब म जोडिन चाहन्छु फेरि एकपटक हाम्रो शेरबहादुर सरसित. साहित्य सङ्गीत विशेष गरी लोक भाका यस्ता नेपाली संस्कृतिका जति पनि मौलिक भाकाहरू शब्दहरू अहिलेको परिपाटीमा पहिलाको जस्तो भावुक र मार्मिक हुँदैन नि, किन होला, के लाग्छ? अब समय अनुकूल यो साहित्य गीत सङ्गीत यसरी चाहिँ परिमार्जन भएको छ, किनभने मौलिकता हराएको छ, यहाँ यथार्थ हराएको छ. अनि मौलिकता यथार्थ सबै भुलेर पसिबली साहित्यलाई यहाँ के गर्दैछ त, प्रोत्साहन दिँदैछ. हाम्रो संस्कृति के हो, हाम्रो साहित्य के हो भन्ने कुरा पछिल्लो पिँढीमा जाँदाखेरि खोज्नुपर्ने अवस्था देखिन्छ. त्यसैले गर्दाखेरि एउटा गीतलाई तोडमोड गरेर अब ऱ्याप पपको उसमा लिएर हाम्रो संस्कृति नै विकृत भइसकेको छ. यो कारण के हो भन्दा यसको मूल जड भनेको पश्चिमेली छाडा संस्कृतिले यस्तो भएको छ. ऊ बेला गीतमा धेरैजसो सारङ्गी बस्थे, बाँसुरीहरू बस्थे, मादल बस्थे, अनि मुर्चुङ्गाहरू बस्दथे. अहिले त्यति साह्रो बस्दैन, अब डिजिटल प्रविधि आइसक्यो. यो प्रविधिसँग तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? प्रविधि अझ सजिलो बनाएको छ. अहिले पहिला चाहिँ लाइभमा गाउनुपर्ने अवस्था थियो, चाहे रेडियो नेपालको त्यो रेकर्डिङ स्टुडियोमा जाँदा 2-3 घन्टासम्म चाहिँ पसिना निकालेर त्यो रेकर्डिङ गर्नुपर्ने अवस्था थियो, किन तिनीहरूबाट गाली खानुपर्ने त्यो खालको थियो. अहिले चाहिँ मल्टिट्र्याक सिस्टम छ, गीत गायो हिँड्यो
अनि अरु म्युजिकहरु पछि भर्ने त्यो चाहिँ राम्रै छ। हाम्रो लोकबाजाहरुको अब विकास गर्नुपर्छ भन्ने कुरा हो। अब यो प्रविधिको क्षेत्रमा राम्रो छ र अब अलिकति मौलिकता चाहिँ यहाँ हराएको चाहिँ चिन्ता छ, यो कुरा हो। आज हामी यो सँगसँगै अब अन्तिम अन्तिममा छौँ हाम्रो कार्यक्रमको अन्तमा, बाबु छोरीकै स्वरमा केही गीत लेख्न कस्तो छ? धन्यवाद। यो कविता अब मेरो प्रकाश उन्मुख अवस्थामा छ। फाँसीवादी मोसन र जागिरहेको चिहान बल्दैछ, चिहान जाग्दैछ मोसन, फाँसीवादी रुबुली लुज्दैछन् सिनु चोखिन खोज्दै उस्कीको धुपदी, रगतका भोगी यी आला मोसन गर्छन् जथाभावी, ब्युताए यिनले राणाको शासन देशैभरि हावी, राणालाई जिते पञ्चेलाई जिते जागे पिचास सरी, लङ्गौटी लाउँदै कानुनलाई यहाँ गर्दैछन् मन परी तन्त्र चल्दैछ यहाँ गणतन्त्रको नाउँमा, लिँदैछ बजार दलाली बन्दै उफ्रिँदै गाउँ गाउँमा, अधिकार खोज्दा खोज्दछन् जेलमा भ्रष्टाचारीहरू, टुडी खेल बेच्छन् बालुवाटार बेच्छन् दुराचारीहरू, यी मोसनहरू झगडा गर्छन् गनाएको लासमा, ती छोटे मोसन आसगरी कुड्छन् झुठो चाड्ने आसमा, यो देशैभरि यी पिचास जागे देश खबलकै खाए, यी करबिर मोसन चिहानै जगै कताबाट आए, होली वाइन पिउँछन् मौज मस्ती गर्दै जे पायो त्यही पिउँछन्, कर उठाइ खान्छन् विकासको नाउँमा यसरी जिउँछन्, व्हाइट बडी खाए कोरोना खण्ड नुनदेखि सुनसम्म, जमानादेखि यी भोका मिस मसन एकता भई जम्मा, नक्सानकन कोरे कागजमा मात्रै भारतकै छ किल्ला, हटेन आजै विस्तारवाद सेना यिनी परे जिल्ला, कहाँ छ आजै त्यो पानी जहाज कहाँ आयो रेल पानी, सही कुरा गर्दा असह्य हुन्छ भरिदिन्छन् जेल पनि, खानाका लागि रेल काट्दैछन् रे कुर्सीको ताना तान, फोहरी खेलमा गोलन्दैछन् रे आपसमा हानाहान, यी मसनहरू फुट्ला चाहिँ गर्छन् जनतालाई झुक्याउँदै, बल्छ रे चिहान यी मसन जाग्दै कुकुरलाई भुकाउँदै, लुहाको बादो पैयाको किलो अब ठोक्नै पर्छ, हुकुमी शासन निरङ्कुश तन्त्र अनि मात्र मर्छ, पर्नेछन् एक दिन यी आला मसन कस्टडीको फन्दा, जनता फेरि खन्नेछन् चिहान भनेको नामन्दा, हे मोसनहरू होसियार बन कालचक्र नबन, आउनेछन् जनता हटकडी तोडी कमजोरी नठान, हे मोसनहरू होसियार बन कालचक्र नबन, आउनेछन् जनता हतकडी तोडी कमजोरी नठान। अति नै मिठो, अति नै अहिलेको समय सान्दर्भिक शब्दहरू चयन गरेर राख्नु भएको रहेछ। अब बाबु छोरीको कुनै एउटा दौडा भाकामा गुनगुनाइदिनु पर्यो। छैन कि बाँच्दैन किन गाउँल्याको पहरी, गाउँल्याको पहरी, गाउँल्याको पहरी, छैन कि बाँच्दैन किन गाउँल्याको पहरी, गाउँल्याको पहरी, छैन कि बाँच्दैन किन, ए गाउँल्याको पहरी, गाउँल्याको पहरी, छैन कि बाँच्दैन किन गाउँल्याको पहरी, गाउँल्याको पहरी, छैन कि
बाँच्दैन किन ए क्या चलाउला हरि क्या चलाउला हरि ए सैमान बैरागी चला क्या चलाउला हरि क्या चलाउला हरि ए सैमान बैरागी चला टाढै नमस्कार टाढै नमस्कार नजिक भेट हुने छैन टाढै नमस्कार टाढै नमस्कार नजिक भेट हुने छैन आहा कति मिठो सुरिलो भाकामा दुवै बाबु छोरीले यति देउडा गीतलाई यति माया गरेर देउडा आफ्नो संस्कृतिलाई हाम्रो नेपाली भाका र कलालाई यसरी संरक्षण गरिराख्नु भएको रहेछ पक्कै पनि देश विदेशमा रहने र यो गाउँबेसी अनलाइन मिडियालाई हेर्ने तमाम दर्शकहरूले तपाईँका गीत सुरिला भाकाहरूलाई तपाईँका स्वरहरूलाई अति नै माया गर्नुहुनेछ र तपाईँहरूलाई पक्कै पनि हाम्रो यो गाउँबेसी अनलाइन मिडियाको युट्युब च्यानलको कमेन्टमा गएर कमेन्ट गर्नुहुनेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ यिनै मिठा लोक सुरिला भाका र तपाईँका अनुभवहरूलाई समेटिएको यो कार्यक्रमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ धन्यवाद हाम्रो यो गाउँबेसी अनलाइन टेलिभिजनले हामीलाई चाहिँ सम्मानका साथ तपाईँहरूको यो आँगनीभित्र तपाईँको यो आफ्नो परिवारभित्र हामीलाई पनि सम्मान दिनुभयो हामी यसलाई ऋण तिर्न अझै बाँकी हुनेछ र हामी दुवै बाबुछोरीका गीतका भावनाहरू हाम्रा त्यहाँ आञ्चलिक सुसेराहरू कर्णाली प्रदेशका विशेषतः ती यथार्थ लोक सुशीलीहरू यहाँ पस्किने हामीलाई अवसर दिनुभएकोमा म पनि हामी दुवैको तर्फबाट हार्दिक सम्मान गर्दै र राजा बात खाँदिन भन्छ दान दर्नाली आउँदा जाँदा पानी खाउँला नसुके गर्नाले म हजुर हजुरलाई हाम्रो यो गाउँबेसी टेलिभिजनलाई विशेष धन्यवाद त्यसमा पनि म दलबहादुर जोशीलाई पनि धन्यवाद नदिइरहन सक्दिनँ तपाईँले पनि यसरी हामीलाई आफ्नो अब आफ्नो गाउँबेसीका दुईवटा सुशीलीहरू सुशीलले मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दर्शक वृन्द आजको यो प्रस्तुतिबाट क्यामरामा रिना शाह प्रस्तुता म रतन चन्द बिदा माग्दछु कार्यक्रम हेर्दै गर्नुहोला नमस्कार।